धन्यवाद। स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको राजनैतिक अर्थशास्त्र विषयमा आयोजना गरिएको यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिने अवसर दिनुभएकोमा म यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो विषय असाध्यै महत्त्वपूर्ण हुँदाहुँदै पनि यो विषयका बारेमा आफ्नो मन्तव्य राख्न सक्ने त्यो पूर्वाधार मसँग छ जस्तो मलाई लाग्दैन। एउटा कानुनको विद्यार्थी, एउटा संविधानको विद्यार्थीका रूपमा मैले यो विषयलाई जसरी हेरौँला या हेर्दछु त्यो निश्चित रूपमा एउटा व्यावसायिक अर्थशास्त्रीले हेर्ने तौर तरिका भन्दा त्यो फरक हुन जान्छ, किनकि म अर्थशास्त्रको विद्यार्थी होइन। त नेपालको राष्ट्रवाद एवं प्रजातान्त्रिक आन्दोलनको एउटा शिखर पुरुषका रूपमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई हामी हेर्दछौँ र एउटा कुरा प्रश्न के हो भने उहाँ अर्थशास्त्रको विद्यार्थी हुनुहुन्थ्यो होला, तर उहाँ अर्थशास्त्री भने हुनुहुन्थेन। त त्यस हुनाले उहाँले आफूलाई कहिले एउटा अर्थशास्त्रीको रूपमा प्रस्तुत पनि गर्नु भएन, न त आफ्नो अर्थशास्त्रीका रूपमा या एउटा आर्थिक सुविचार भएको, स्पष्ट विचार भएको व्यक्तिका रूपमा आफ्नो कुनै सोच भएको उहाँले दाबी पनि गर्नु भएन। त मूलत कोइराला एउटा राजनेता हुनुहुन्थ्यो। प्रजातान्त्रिक राजनीतिको प्लेटफर्ममा उहाँले आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो र यो यात्रालाई सैद्धान्तिक रूपमा भन्दा उहाँले एउटा समाजवादको धरातलमा चाहिँ पुरा गर्नुभएको जस्तो लाग्दछ। यद्यपि धर्मशास्त्र, धर्म, संस्कृति, इतिहास, कला एवं साहित्यमा उहाँको रुचि नभएको होइन। किशोरवयदेखि नै यी सबै विषयहरूमा उहाँको रुचि भएको हामीले देखिरहेका छौँ। उहाँको आर्थिक सोचहरू एउटा समाजवादी जुन उहाँको धार छ त्यसकै आधारमा विकसित भएका हुन् भन्न पनि सकिन्छ। र त्यसो भए पनि कोइराला जुन उहाँको बोली वचन वा लेखनमा लाई हामीले हेऱ्यौँ भने सामान्य रूपमा यत्रो उहाँको जुन 30-35 वर्षको लामो एउटा राजनैतिक जीवनमा उहाँले अर्थशास्त्रसँग सम्बन्धित आर्थिक रूपमा असाध्यै महत्त्वपूर्ण अर्थ राख्ने विचारहरू उहाँले उल्लेख नगरेको होइन। जस्तो हामी के देख्दछौँ भने लेसेज फेयर भनेर एउटा नियन्त्रणविहीन अर्थशास्त्रका बारेमा जुन एउटा कुरा गरिन्छ, सनातनी अर्थशास्त्र हैन, त्यसका बारेमा कोइरालाले पटक पटक बोल्नु भएको छ। त्यसका प्रवर्तक एडम स्मिथदेखि द्वन्द्वात्मक भौतिकवादका व्याख्याता कार्ल मार्क्ससम्म र कार्ल मार्क्सदेखि मलाई लाग्छ मानवतामुखी अर्थव्यवस्थाका व्याख्याता हैन सुमेकरसम्मका विचारहरूको उपस्थिति उहाँको विश्लेषणमा हामी देख्दछौँ। त यी सबै विद्वानहरू मूलत विशुद्ध अर्थशास्त्री भन्दा पनि पोलिटिकल इकोनोमिस्टका रूपमा लिइन्छन् र यी पोलिटिकल इकोनोमिस्टहरूले स्थापित गरेको मूल्य र मान्यताको रोहमा स्वर्गीय कोइरालाको किता कुन रहेछ भनेर बुझ्न चाहिँ गाह्रो पर्दैन। त्यस हुनाले यो जुन विषय स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको राजनैतिक अर्थशास्त्र भन्ने विषय छ त्यो असाध्यै महत्त्वपूर्ण विषय छ र केही सिद्धान्तहरूको आधारमा यो विषयमा कोइरालाको अनुभूति, कोइरालाको सोचाइ के थियो भन्ने कुरो हामी उल्लेख गर्न सक्छौँ होला। यहाँ सुरुमा हामी जुन एउटा विषय प्रवेश गर्दाखेरि स्वर्गीय कोइरालालाई राजनैतिक अर्थशास्त्रका मान्यताहरूमध्ये कुन कितामा उभ्याउन सकिन्छ भन्ने विषयमा चाहिँ अध्ययन मनन गर्दा कोइरालाले राजनीति गरेको चाहिँ एउटा लामो समय र त्यसको पृष्ठभूमिमा देखिएका आर्थिक सोचलाई पनि बुझ्नुपर्ने हुन्छ। यो कुरालाई पर्याप्त बुझ्न नसक्ने हो भने उहाँको जुन आर्थिक सोचका बारेमा चाहिँ धेरै सरल व्याख्याहरू, टीका टिप्पणीहरू आएका हुन्छन्। म पनि त्यसैमा चाहिँ त्यही व्याख्यामा अल्मलिने मेरो पनि सम्भावना हुन जाला। म त्यो गर्न चाहन्न।
त सरसर्ती हेर्दा कोइरालासँग आफ्नो आर्थिक सोचलाई सार्वजनिक गर्दै पनि एडम स्मिथको पृष्ठभूमिमा हामीले देखेका छौँ। जोन मेनार्ड किन्स भए, जन हिक्स, फ्रेन्को मोदिग्ल्यानी तथा पल स्यामुएल्सन जस्ता त्यस बेलाका ठुला चर्चित अर्थशास्त्रीहरू संसारमा छाइसकेका थिए। यी अर्थशास्त्रीहरू खास गरी पहिलो विश्वयुद्धको जुन पृष्ठभूमिमा जुन सुरुको एउटा क्यापिटलिस्ट इकोनोमी या भनौँ नियन्त्रणविहीन अर्थव्यवस्थाका बारेमा जस्ता सोचाइहरू आएका थिए, त्यसको पृष्ठभूमिमा यी व्यक्तिहरूको एमर्जेन्स भएको यी सबै नामुद अर्थशास्त्रीहरू थिए हैन। त कोइरालालाई भनौँ कि अमेरिका, बेलायत तथा पश्चिम युरोप का देशहरूमा यी सबै व्यक्तिहरूको जगजगी थियो हैन, जगजगी थियो। त्यस बेलाको न्युजविक र टाइम जस्ता जुन साप्ताहिक पत्रिकाहरू निस्कन्थे, यसमा चाहिँ उनीहरूको विचारहरू आइराख्दथे। जस्तो जन हिक्सको भने मैले, या फ्रेन्को मोदिग्ल्यानी र पल स्यामुएल्सन जस्ता मान्छेहरू, उनीहरूको विचारहरू आइराख्थे। त यी मान्छेहरू यति ठुला हुँदाहुँदै पनि कोइरालाले यी कसैको नाम लिएको हामीले सुनेका छैनौँ। एउटा नवसनातनी अर्थशास्त्री मा चाहिँ अल्फ्रेड मार्शल पनि पर्दछन् हैन। तर रोजगार, ब्याज र मुद्राको सामान्य सिद्धान्त प्रतिपादन गर्दै 1937 देखा परेको जुन एउटा 3 ताकाको अर्थशास्त्र मा उनी धेरै प्रभावशाली रहे। सिकागो स्कुल अफ इकोनोमिक्सको बारेमा हैन त्यस बेला चर्चा चलिसकेको थियो। स्वतन्त्र बजार व्यवस्थाको वकालत गर्ने काममा यो एकदम अगाडि थियो। त्यस्तै चाहिँ मिल्टन फ्रिडम्यान चाहिँ यही स्कुलको धेरै ठुलो डिफेन्डर मानिन्थे। त उनको भनाइ के थियो भने खुला बजार प्रणाली मूलभूत रूपमा अस्थिर रहन्छ। त मुद्रा प्रदायको जुन कुरा छ अर्थशास्त्रमा, यो प्रशस्त फैलिँदैन वा सङ्कुचन हुँदैन भने बजारको स्थिति यही नै हो। तर सन् 1970 को दशकसम्म यिनीहरू संसारका अत्यधिक नाम चलेका अर्थशास्त्रीहरू भएर पनि कोइरालाले यिनीहरूको बारेमा कतै बोलेको लेखेको हामी पाउँदैनौँ। कोइरालाले यी मान्छेहरूको बारेमा पढेको हुनुहुन्थेन या बुझेको हुनुहुन्थेन भनेर अर्थ लगाउन मिल्दैन होला। कोइराला एउटा अध्ययन अध्यापनका कुरामा, बुझ्ने र पढ्ने कुरामा मलाई लाग्छ असाध्यै प्रखर मान्छे हुनुहुन्थ्यो। अब उहाँहरूको जुन सार्वजनिक भएका चिठी पत्रहरू छन् त्यसबाट देखिन्छ कि सार्त्रको चाहिँ 3 प्लेज र इन क्यामेरा जस्तो पुस्तक, या अल्बर्ट कामुको मिथ अफ सिसिफस र एक्जाइल द किङ्स जस्तो पुस्तकहरू, त्यस्तै फ्रान्ज काफ्काको द क्यासल भन्ने, या दोस्तोव्स्कीको डायरी अफ राइटर्स र डुरान्ट्सको चाहिँ हिस्ट्री अफ वेस्टर्न फिलोसफी जस्ता विषयहरू असाध्यै चर्चित र गाह्रा विषयहरू हुन्, गाह्रा पुस्तकहरू हुन्। त्यसका बारेमा पनि कोइरालाले बेला बखत आफ्नो चाहिँ एउटा भनाइहरू, आफ्नो कमेन्टहरू राख्नु भएको छ र देखिन्छ कि उहाँले पढेर त्यस्ता पुस्तकहरू, त्यस बेलाका पनि धेरै गाह्रो पुस्तकहरू हुन् जो उहाँले पढेको बुझेको देखिन्छ। त बिपी कोइरालाको एउटा चिठीमा कसैले पठाइदिएका यस्ता पुस्तकहरू अलि बढी आफूसँग राख्न पाए हुन्थ्यो भनेर उहाँले अनुमति मागेको पनि देखिन्छ। त त्यो मान्छेले पल स्यामुएल्सनको बारेमा चाहिँ थाहा थिएन, या भनौँ के त्यस बेलाका नामुद अर्थशास्त्रीहरू जन हिक्सको बारेमा थाहा थिएन, या फ्रेन्को मोदिग्ल्यानीको बारेमा थाहा थिएन भन्यो भने अलिकति अतिशयोक्ति हुन्छ। उहाँलाई निश्चित रूपमा थाहा थियो। त यी कसैको पनि उहाँले नाउँ लिएको सुनिएको छैन। त खास गरी एडम स्मिथ, पछि थोमस रबर्ट माल्थसको कुरा आउँछ, डेभिड रिकार्डोको कुरा आउँछ, जन स्टुअर्ट मिल त झन् एउटा उनको सैद्धान्तिक धार असाध्यै बलियो थियो हैन। यिनी बलियो गरी अगाडि आएका थिए र जुन श्रमको सिद्धान्त र अतिरिक्त मूल्यको सिद्धान्त लिएर जुन चाहिँ कार्ल मार्क्स, तुरुन्तै यी विद्वानहरू पछि चाहिँ देखा परेका हुन्। त कार्ल मार्क्सका बारेमा भने निश्चित रूपमा उहाँको आफ्नो सोचाइहरू प्रशस्त आएको छ। उहाँले समाजवादलाई व्याख्या गर्ने क्रममा, वा भनौँ किन चाहिँ एउटा परिवर्तित समयमा आम मान्छेको कल्याणका लागि चाहिँ मार्क्सवादको
एउटा जलप चाहिँ एउटा प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्थामा जरुरी छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। त यसै चाहिँ पृष्ठभूमिमा हामीले स्वर्गीय कोइरालाको राजनैतिक अर्थशास्त्रलाई अलि उत्खनन गर्नुपर्ने, अलि बुझ्न खोज्नुपर्ने देखिन्छ। अर्थशास्त्रमा तपाईँ बजार, उत्पादन, लागत र दक्षता विशिष्टीकरण, हैन, लेबर स्पेसलाइजेसन, स्किल स्पेसलाइजेसन, माग तथा आपूर्ति, फर्म, अनिश्चितता र क्रीडा सिद्धान्त जसलाई गेम थ्योरी भनिन्छ, बजारको असफलतालाई आर्थिक रूपमा विश्लेषण गर्न सकिन्छ। सार्वजनिक क्षेत्रलाई सूक्ष्म अर्थशास्त्र माइक्रो इकोनोमिक्सले ओगट्दछ भने आर्थिक वृद्धि, व्यापार चक्र, बेरोजगारी, मुद्रास्फीति र मौद्रिक नीति वा वित्तीय नीतिलाई बृहत अर्थशास्त्र वा म्याक्रो इकोनोमिक्सले ओगट्दछ। कुल ग्राहस्थ आम्दानी र वितरणका कुराहरू पनि यहाँ सम्बन्धित हुन्छन्। त कोइरालाले राजनीति गरेको सन् 1940 को दशकदेखि उहाँको जीवन लीला समाप्त हुन्जेलसम्म अर्थशास्त्रमा विधागत धेरै नयाँ मान्यताहरू स्थापित भए। कतिपय स्थापित मान्यताहरू परिवर्तन पनि भए। तिनलाई लक्षित गरेर कोइरालाले फेरि लेखेको वा बोलेको पाइँदैन। तर जुन स्तरको पढाकु कोइराला हुनुहुन्थ्यो र जुन स्तरको राजनीतिक परिवर्तन उहाँले सोच्नुभएको थियो देशका लागि, अर्थशास्त्रका बारेमा उचित दृष्टिकोण स्थापित नगरी त्यो सम्भव थिएन। त त्यो सम्भव नभएका हुनाले अनि उहाँको आर्थिक सोच के थियो भन्ने कुरो हाम्रा लागि बढी एउटा प्राज्ञिक महत्त्वको विषय बन्न गएको हो। स्वर्गीय कोइरालाको जुन आर्थिक सोच छ त्यसमा मैले अघि नै भने कि समाजवाद उहाँको एउटा राजनैतिक प्लेटफर्म का रूपमा रहेको थियो। त त्यो भन्नुको अर्थ के हो त भनेर भन्दाखेरि, पहिलो त जुन एउटा पुँजीवाद र साम्यवाद, दुई एउटा अलग अलग धाराहरू एउटा आर्थिक राजनैतिक अतिरञ्जनाका साथ संसारमा चाहिँ चलायमान थियो, अगाडि बढ्दै थियो। यी दुईटैको बिचमा समाजवादलाई चाहिँ पोजिसनिङ गर्नुभएको थियो कोइरालाले। तर कोइरालाको यो पोजिसनिङ उहाँकै आफ्नो एउटा सोचाइ हो भनेर भन्न पनि मिल्दैन। किन मिल्दैन भने उहाँ सोसियलिस्ट इन्टरनेसनलसँग सम्बन्धित हुनुहुन्थ्यो। त्यस बेलाका नामुद जुन सोसियलिस्टहरू थिए यी सबैको विचार लगभग उहाँ जस्तै थियो। त उहाँको फरकपन केमा छ भने उहाँले समाजवादलाई नेपालको परिवेशमा व्याख्या गर्नुभएको थियो कि राजनैतिक स्वतन्त्रताका हकमा समाजवाद भनेको के हो, आर्थिक स्वतन्त्रताका हकमा समाजवाद भनेको के हो, र नेपालका जुन विपन्न वर्ग छन्, जो गाउँमा बस्ने विपन्न जनताहरू छन्, उनीहरूको हकमा समाजवाद के हो। त यही विपन्न जनताको हकमा समाजवादलाई व्याख्या गर्दा उहाँले भन्नुभएको थियो कि राजनीति साम्यवादमा राजनैतिक स्वतन्त्रता र पुँजीवादमा एउटा आर्थिक समानता, यी दुवै कुरालाई महत्त्व दिने हो भने उहाँले भने जस्तो समाजवादको सिर्जना हुन सक्दछ। र त्यो अन्ततः फिगरेटिभली त्यसलाई भन्नु पर्यो भने उहाँले त्यसलाई कसरी भन्नुभयो भने एउटा यस्तो नेपाली समाज जसमा हरेक विपन्न वर्गका मान्छेको घरमा एउटा दुहुनो गाई हुन्छ, दुई बित्ता खेत हुन्छ, स्कुल पठाउनका लागि चाहिँ केटाकेटीलाई स्थानीय रूपमा स्कुल पाठशालाहरू उपलब्ध हुन्छन् र सामान्यतया स्वास्थ्यको व्यवस्था चाहिँ समाजमा सबैका लागि उपलब्ध हुन्छ। अब योभन्दा ठुलो उहाँले कुरा गरेको छैन, हामी कहीँ पनि हामीले देख्दैनौँ। त यो यति सजिलो गरी उहाँले समाजवादलाई व्याख्या गर्दा या उहाँको आफ्नो आर्थिक स्रोतलाई राख्दाखेरि चाहिँ कोइरालालाई दुईजना अरूसँग पनि जोड्नु पर्दछ। एउटा त उहाँको महात्मा गान्धीसँग उहाँलाई यदि नजोडिदिने हो, गान्धीको जुन एउटा विचार थियो आर्थिक क्षेत्रमा, हैन, त्यो त्यसमा नजोडिदिने हो भने अलिकति कोइरालाप्रति अन्याय हुन जान्छ। स्वर्गीय कोइरालाको आर्थिक सोच को एउटा पाटो चाहिँ गान्धीसँग जोडिएको छ। त कोइराला आधुनिकताले परिपूर्ण व्यक्ति हुनुहुन्थ्यो भने गान्धीको पहिचान उहाँको आध्यात्म, नैतिकता र स्वराजप्रतिको आस्था थियो। तर गान्धीले विपन्न भारतको गरिब जनताका लागि आर्थिक विकासका अवधारणाहरू प्रस्तुत गर्नुभएको थियो र गान्धी पनि
कोइराला जस्तै ससाना स्थानीय र आधारभूत रूपमा ग्रामीण प्रविधिबाट मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने सोच राख्नुहुन्थ्यो। र जुन मैले कोइरालाको समाजवादको कुरा गरेँ त्योसँग जोडिएको गान्धीको अर्को पक्ष के हो भने गान्धीको अर्थशास्त्रलाई जुन एउटा प्राज्ञिक आवरण दिने काम गरे जेसी कुमारप्पा भन्ने चाहिँ अर्थशास्त्रीले हो, त्यो एउटा आर्थिक जुन सोचाइबाट गान्धी पनि कोइराला पनि प्रभावित हुनुहुन्थ्यो। त यो सोचबाट उहाँ मात्र होइन, त्यस बेलाका धेरै ठुला अर्थशास्त्रीहरू जो चाहिँ तेस्रो विश्वसँग सम्बन्धित थिए उनीहरू चाहिँ प्रभावित नभइरहने स्थिति थिएन। जस्तो भनौँ न माओ सेतुङले चीनमा सुरु गरेको जुन क्रान्ति थियो हैन, त्यो क्रान्ति को जुन विशेष गरी सांस्कृतिक क्रान्तिको दुईटा पक्ष थियो। एउटा त विशाल चीनको विकासका लागि ठुलो परिमाणमा कल कारखानाहरू चाहिन्छ भन्ने माओको विचार थियो। त माओले जहिले पनि कल कारखानाको एउटा ठुलो स्केललाई वकालत गरे, तर त्यो चाहिँ सहरी क्षेत्रका लागि हो। लेबर इन्टेन्सिभ जुन योजनाहरू थिए माओको त्यसका लागि हो। तर माओले पनि ग्रामीण विकासका लागि सानो ग्रामीण उद्योगको नीति लिए हैन, साना प्रकारका। त सांस्कृतिक क्रान्तिको नारा नै वास्तवमा त्यसबेला एकदमै फेमस चाहिँ एक्सप्रेसन थियो, तपाईँ वाकिङ अन 2 legs, 2 गोडामा हिँडौँ भन्ने। त त्यो 2 गोडा भनेको ठुला कल कारखाना, एउटा मास इम्प्लोइमेन्टका लागि र गाउँघरका लागि चाहिँ साना ग्रामीण उद्योगका विषयहरू। त्यसैले अब बीपीको भनाइ किन हलो गोरु र दुध दिने गाई पर्यो भन्ने कुरो बुझ्न सकिन्छ। त त्यो कुरा उहाँले कुनै नयाँ नौलो कुरो गरेको होइन, तर त्यस बेलाको संसार को खास गरी हामी जस्तो विकासोन्मुख मुलुकहरूको स्थिति र नेपालको आफ्नो जुन एउटा परिस्थिति छ त्यसलाई बुझेर उहाँले त्यो कुरो भनेको हो। त यो कुरोलाई अगाडि राख्दै गर्दा म एउटा अर्को पक्ष जुन चाहिँ कोइराला अत्यधिक रूपमा चाहिँ प्रभावित चाहिँ अर्को एउटा आर्थिक चाहिँ अर्थशास्त्री हुनुहुन्छ जसका बारेमा पनि म यहाँ चर्चा गर्न चाहन्छु। मलाई लाग्छ यहाँ भएका लगभग सबैले उहाँको नाम सुनेको नै हुनुपर्छ, किनभने कोइरालाले धेरै मान्छेलाई खास गरी आफ्ना विद्यार्थीहरू या समवयस्क साथीहरू या युवाहरूलाई भनिरहेको रिकमेन्ड गरिरहेको एउटा नामुद पुस्तक छ जसलाई स्मल इज ब्युटिफुल भनेर भन्दछन्। त स्मल इज ब्युटिफुल, ए स्टडी अफ इकोनोमिक्स एज इफ पिपल म्याटर्ड भन्ने पुस्तक त्यस बेलाको चाहिँ कोइरालाको एउटा जीवनको उत्तरार्धमा असाध्यै प्रसिद्ध पुस्तक लेखिएको थियो। मुलुकको आर्थिक विकासका लागि ससाना प्रयासहरूको खाँचो हुन्छ र सानो प्रयास सबैभन्दा सुन्दर प्रयास हो। देश बनाउने हो, अर्थशास्त्र बनाउने हो भने सानो कुरालाई महत्त्व देऊ। अर्थशास्त्रलाई यदि आम जनताको हकमा रूपान्तरण गर्ने हो, यसलाई समाजवादका रूपमा यदि यसलाई परिवर्तन गर्ने हो, साम्यवादभन्दा अलग र पुँजीवादभन्दा अलग भने त्यसका लागि चाहिँ साना प्रयासहरूलाई कार्यान्वयन गर्नुपर्दछ र संसारलाई चाहिएको सही बाटो भनेको एउटा इन्टरमिडिएट साइज हैन, सानो स्वरूप र इन्टरमिडिएट टेक्नोलोजी, सानो प्रविधिलाई नै महत्त्व दिनुपर्दछ भन्ने जुन एउटा भनाइ थियो उक्त पुस्तकको, त्यो नै त्यसलाई बीपीले असाध्य महत्त्व दिएको हामी देख्दछौँ। र यो पुस्तकका लेखक हुनुहुन्थ्यो त्यस बेलाका नामुद अर्थशास्त्री E.F. सुमेकर। उहाँ चाहिँ एकजना जर्मन अर्थशास्त्री हुनुहुन्थ्यो जो बेलायतमा हुर्किनुभयो, पढ्नुभयो। त वास्तवमा सुमेकरको विकासको सिद्धान्त यिनै 2 शब्दावलीबाट सुरु हुन्छ, इन्टरमिडिएट साइज र इन्टरमिडिएट टेक्नोलोजी। अब मुलुकको आर्थिक विकासका लागि अत्यावश्यक स्रोतहरू भनेको सुमेकरको दृष्टिकोणमा स्थानीय स्रोतहरू नै हुन्। त स्थानीय स्रोतहरूको सघन उपयोग स्थानीय जनताका लागि यदि हुन्छ भने समानतालाई प्राप्त गर्न सकिन्छ। स्थानीय आवश्यकताको पूर्ति यिनै स्रोतहरूबाट गरिनुपर्दछ र यस्ता उत्पादनहरूको यी स्रोतहरू
को विवेकपूर्ण प्रयोगबाट नै स्थानीय आत्मनिर्भरताको विकास हुन सक्छ भन्ने सोचाइ सुमेकरको थियो। अनि गाउँघरका लागि ठुला उद्योग धन्दा वा कलकारखानाको जुन कुरा गरियो, जुन माओले भने, त्यसमा सुमेकरलाई एक पैसा पनि विश्वास थिएन, बिपीलाई पनि थिएन र उहाँले त्यसको कहिले कुरा गरेको हामी कहीँ पनि देख्दैनौँ। र गाउँघरका लागि ठुला उद्योग धन्दा वा कलकारखाना अत्यावश्यक हुँदैनन्, सानो स्तरको विकेन्द्रीकरणमा आधारित र श्रम उन्मुख, लेबर इन्टेन्सिभ हैन जस्ता र कम इन्धनबाटै काम चल्ने जुन स्थानीय वातावरण छ त्यसलाई प्रदूषण नगर्ने, असर नगर्ने, स्वस्थ र स्थानीय मान्छेकै नियन्त्रण भएको त्यस्तो किसिमको प्रविधिहरूबाट मात्र चाहिँ हामी जस्ता कमजोर देशहरूको विकास सम्भव हुन्छ। र यदि प्रविधिलाई जनता केन्द्रित नबनाउने हो र यो केवल एउटा पुँजी निर्माणतर्फ मात्र प्रविधि जागृत हुने हो भने चाहिँ त्यस्तो प्रविधिले साना देशहरू, नेपाल जस्ता चाहिँ कमजोर देशहरू, आर्थिक रूपमा विपन्न देशहरूलाई चाहिँ कुनै हिसाबले पनि कन्ट्रिब्युसन गर्दैन। त सुमेकरको भनाइमा वास्तवमा अत्यावश्यक रूपमा मुनाफा केन्द्रित आर्थिक क्रियाकलाप वा उन्नतिका प्रक्रियाले केवल ठुला, अत्यन्तै बृहत, जायन्ट भन्छन् नि, सङ्गठनहरूलाई जन्म दिन्छ। त ती जति ठुला हुँदै जान्छन् उनीहरूको अध्यक्षता त्यति नै बढ्दै जान्छ। ठुलो हुनु भनेकै अध्यक्ष हो। विकासोन्मुख देशमा कम्तीमा पनि यो सही हो र त्यसबाट वातावरण प्रदूषण पनि बढ्दै जान्छ। अनि काम कारबाहीमा अमानवीय जुन शर्तहरू, वर्किङ कन्डिसन्सहरू बिस्तारै चाहिँ विकसित हुँदै जान्छन्। अनि उद्योग धन्दा अन्ततः अध्यक्ष रूपमा चाहिँ देखा पर्दछ। त जति कलकारखानाहरू, उद्योग धन्दाहरू साना हुन्छन् त्यति नै व्यवस्थापन सक्षम हुन्छन्। तिनीहरूले सानो प्रविधि, सानो औद्योगिक इकाइहरू र क्षेत्रीय रूपमा चाहिँ विस्तृतीकरण गर्ने यदि नीति राख्ने हो र स्थानीय सम्पदामै चाहिँ निर्भरता खोज्ने हो भने कुनै पनि देशमा विकासको समस्या आउँदैन भन्ने यो सुमेकरको भनाइ म पुनः स्पष्ट गर्न चाहन्छु, जसलाई बिपीले अत्यधिक रूपमा आफूलाई प्रभावित गर्ने अर्थशास्त्रीका रूपमा चाहिँ उल्लेख गर्नुभएको थियो। त सुमेकरले त्यसो भनेका थिए। त त्यो किन भने सुमेकरले भन्ने कुरो अनि बिपीको समाजवादसँग अलिकति त्यो रिलेटेड भएर आउँछ। हेर्नुहोस्, यहाँ जस्तो हामीले भन्यौँ कि स्मल इज ब्युटिफुल भन्ने किताबमा सुमेकरको सामान्यता भनाइहरू उल्लेख गरिएको छ। त यो वास्तवमा 1973मा प्रकाशित भएको पुस्तक हो। त्यसको 10 वर्षपछि त बिपी आफै बिदा हुनुभयो। तर जुन बेला यो प्रकाशित भयो, यसका जुन अर्थशास्त्री, जुन यसका लेखक हुन् इएफ सुमेकर, उनी आफ्नो जिन्दगीको उत्तरार्धमा चाहिँ कोइरालाको उत्तरार्धमा उनलाई चाहिँ रिकमेन्ड गर्नु पछाडिका केही आधारभूत कारणहरू थिए। किन कोइरालाले त्यो किताबलाई चाहिँ त्यति पपुलराइज गर्नुभयो नेपालमा भन्दा यो पुस्तक वास्तवमा यो किताब संसारले त्यसबेला भोग्दै आएको जुन इन्धन सङ्कट थियो, जुन संसारमा भर्खरै सुरु हुन थालेको एउटा भूमण्डलीकरणको प्रक्रियाको जुन सुरुवात थियो त्यसमा आएको पुस्तक थियो यो। र सुमेकरलाई धेरैले आदर पनि गर्दथे हैन, आदर गर्दथे आफ्नो विचारका लागि। अनि उनी ठुला एउटा अर्थशास्त्री जुन उनीभन्दा अगाडिका मेनार्ड केन्स, अघि मैले भने, र जन केनेथ गाल्ब्रेथ भन्ने थिए। यी दुइटैसँग कोइराला सुमेकरले काम गरेको अनुभव थियो। र त्यसबेला कोइला बोर्डका चाहिँ बेलायतको उनी सल्लाहकार पनि थिए, आर्थिक सल्लाहकार। समग्रमा सुमेकर एउटा नवसनातनी या भनौँ न्यू क्लासिकल जुन अर्थशास्त्रका मान्यताहरूको विपक्षमा थिए। त्यसको अर्थ के भने केवल उत्पादन र प्रविधिमा घनीभूत रूपमा ध्रुवीकृत हुनु अमानवीय हुन्छ। काम गर्ने ठाउँ र कलकारखाना मर्यादित हुनुपर्छ, डिग्निफाइड हुनुपर्छ, मानवतापूर्ण हुनुपर्छ, दक्ष र प्रभावशाली हुनुपर्छ। र त्यसभन्दा पनि प्रकृति तथा यसले दिएका जुन सम्पदाहरू छन्
जुन मान्छेलाई दिएको सम्पदाहरू छन् ती सबै महत्त्वपूर्ण हुन्छन्। त्यसैले ठुला कुराहरू गर्न साना कुराहरू गर्न सिक्नु पर्दछ र काम गर्दाखेरि जहिले पनि आर्थिक रूपमा एउटा आर्थिक क्रियाकलापमा काम गर्दाखेरि त्यसलाई जहिले पनि विकेन्द्रीकरण गर्नुपर्दछ। जति विकेन्द्रीकरण ढाँचा हुन्छ उत्पादनको त्यति प्रभावशाली पनि हुन्छ, जनताले त्यति काम पाउँदछन् र आफ्नो आवश्यकता आफै पूर्ति गर्ने अवसर पनि पाउँदछन्। त कुनै ठुलो संस्थाले प्रभावकारी रूपमा काम गर्नु छ भने यसले साना साना संस्थाहरू, यस्ता किसिमका साना साना संस्थाहरूको समूह जस्तो आचरण गर्नुपर्दछ र पर्यावरणका जुन समस्याहरू छन् हो त्यसका बारेमा सबैले चिन्तित हुनुपर्दछ र त्यो समयमा पनि मैले भने कि यो 1973मा आएको पुस्तक हो त वातावरणीय संरक्षणको कुरा गरेर वास्तवमा सुमेकर त्यस बेलाको एउटा इन्भाइरोमेन्टल जुन मुभमेन्ट थियो त्यसको हिरो पनि भए। त त्यो कुरोलाई बीपीले पपुलराइज गर्दाखेरि चाहिँ के कुरा पनि बुझ्नु पर्दछ भने कि केही कुराहरूमा बीपीको पनि स्पष्टता थियो हैन। कि पहिलो कुरो त के भने आर्थिक रूपमा चाहिँ जुन हाम्रो जुन आधुनिक अर्थव्यवस्था छ त्यो दिगो छैन र पेट्रोल र जुन पेट्रोलसँग सम्बन्धित पेट्रोलजन्य इन्धन पदार्थहरू छन्। अब यो पनि एउटा प्राकृतिक सम्पदा हो। यो सम्पदा जुन अत्यधिक रूपमा खपत भइरहेको छ, कुनै दिन यस्तो आउनेछ कि सबै एक पैसा बाँकी रहने छैनन्, निमिट्यान नहुनेछन्। त्यसैले यसबाट कमाउने जुन प्रवृत्ति देखा परेको छ त्यो गलत हो र तिनलाई पुँजीको रूपमा हेर्नु पर्दछ। सुमेकरको पनि भनाइ थियो कि वास्तवमा पेट्रोलियम पदार्थहरूलाई पुँजीको रूपमा हेर्नु पर्दछ। यसरी प्रकृतिले दिएका स्रोतहरू सधैँका लागि सकिनु मानवताको हितमा छैन। त्यस्तै सम्पदाहरू चाहिँ यी सम्पदाहरू नवीकरणीय छैनन् भने तिनलाई जोगाएर खर्च गर्नु सबैको एउटा उत्तरदायित्व हो। त सुमेकरको एउटा भनाइ थियो कि वातावरण संरक्षण स्वतः हुँदैन। वास्तवमा कति महत्त्वपूर्ण छ यो भनाइ। प्रकृतिले प्रदूषणलाई स्वतः आफै प्रतिरोध गर्दै जान्छ भन्नु कुतर्क हो। त्यस्तो कहिले पनि हुँदैन। सरकारले दिगो विकासलाई नै महत्त्व दिनुपर्दछ र तेस्रो विश्वका मुलुकहरूलाई पहिलो या दोस्रो सम्पन्न विश्वको प्रविधि चाहिएको होइन। यो प्रविधि हस्तान्तरण गर्ने भनेर चाहिँ एउटा सम्पन्न देशका चाहिँ काम कारबाही एउटा टेक्नोलोजीलाई ल्याएर एउटा विपन्न देशमा चाहिँ हुत्याइदिने, उनीहरूलाई यसको दास बनाउने, त्यस्तो किसिमको प्रक्रियाले त विकासोन्मुख देशहरूको कसरी विकास होला त? उनीहरूको प्रवृत्ति चाहिँ गरिब निमुखालाई प्रयोग गर्न सक्ने हुँदैन। त त्यस्तो अवस्थामा ती प्रविधिहरूलाई चाहिने भन्दा महत्त्व दिनु हुँदैन र अर्थव्यवस्थाको मूलभूत समस्याहरूको समाधान चाहिँ खोज्नुपर्ने हुन्छ। सुमेकरको दर्शनमा तपाईँ प्रशस्त हुनु, अङ्ग्रेजीमा भनिन्छ इनफनेसको ठुलो महत्त्व छ। तर चाहिने कुरा पो प्रशस्त हुनु पर्यो, नचाहिने कुरो प्रशस्त भएर के गर्ने? यसका लागि पहिलो कुरो मानवीय आवश्यकताहरू के हुन् भनी चाहिँ बुझ्नु पर्यो र तिनको सीमा तथा प्रविधिको चाहिँ उचित स्वरूप के हुन् भनेर पनि बुझ्नु पर्यो। त यो कुराको व्याख्या गर्दा ग्रामीण स्तरमा आधारित अर्थशास्त्रका बारेमा सोच्नु पर्दछ र यो पोइन्टमा हामीले के देख्दछौँ भने सुमेकरलाई स्वर्गीय बीपी कोइरालाले अक्षरशः अनुमोदन गर्नुभएको छ हैन। अक्षरशः अनुमोदन गर्नुभएको छ। गाउँको विकास बिना देशको विकास हुन सक्दैन। गाउँको विकासको यो अवधारणालाई चाहिँ सुमेकरले बुद्धमार्गी अर्थशास्त्रको उपमा दिए, बीपीले यसलाई समाजवादको उपमा दिनुभयो। यसको प्रष्ट कारण छ। सुमेकरले वृद्धि हुनु नै उत्तम हो या ग्रोथ इज गुड या बृहत हुनु नै राम्रो हो वा बिगर इज बेटर भन्ने तात्कालिक सोचाइको भर्त्सना गरे। उनले यो गलत भइरहेको छ, यस्तो हुनु हुँदैन भन्ने कुरामा उनी धेरै अलग देखिए। त त्यस्तै
कोइराला पनि विकासोन्मुख मुलुकहरूको वृहत उत्पादन मास प्रोडक्सन सर्वथा अनुचित हो भन्ने सोचाइ राख्नुहुन्थ्यो। चाहिएको कुरो आम जनताबाटै उत्पादन गर्ने होइन, प्रोडक्सन बाई द मासेज हुनुपर्दछ भन्ने कुरा कोइरालाको पनि थियो। त्यसैले मान्छेको कल्याणलाई जाँच्नका लागि पिपल्स वेलफेयरलाई जाँच्नका लागि कुल राष्ट्रिय उत्पादनको प्रयोग अनुचित हो भन्ने पहिलो अर्थशास्त्रीका रूपमा सुमेकरलाई लिन सकिन्छ। अर्थशास्त्रको प्रमुख उद्देश्य कमभन्दा पनि कम उपयोग गरेर बढीभन्दा बढी ह्युमन वेलफेयर नै हुनुपर्दछ। त यो कुरालाई नाफा र घाटाको अर्थशास्त्रले आत्मसात गर्न सक्दैन। यसका लागि एउटा ठुलो हृदय चाहिन्छ। त अर्थशास्त्रमा हृदय भन्ने कुरो त त्यो मानवतावादी मान्छेहरूले मात्र गर्न सक्दछन्। त्यो यो जथाभावी र जसले पनि गर्न सक्दैन होइन। मान्छेले न्यायको कुरा गर्ने हो, सोसियल जस्टिसका कुरा गर्ने हो, लिबर्टीका कुरो गर्ने हो र कमन फल्क होइन, कमन फल्कका लागि यदि चाहिँ अर्थशास्त्रको कुरा गर्ने हो भने अर्थशास्त्रका पुराना प्यारामिटरभन्दा सुमेकर धेरै अगाडि थिए र बीपीको जुन समाजवादको अवधारणा थियो ले त्यसलाई प्राप्त गर्न खोज्दथ्यो होइन। त हामीले के बुझ्नु पर्यो भने अन्ततः सुमेकरको भनाइ के थियो भने उपभोग केवल मानव कल्याणको एउटा साधन मात्र हो र उद्देश्य भनेको जहिले पनि मान्छेको अधिकतम कल्याण नै हुनुपर्दछ। यो कल्याण जहिले पनि न्यूनतम उपभोगबाट प्राप्त गरिनुपर्दछ। उपभोग जति कम गरिन्छ मान्छेको कलात्मक सृजनशीलताका लागि त्यति नै बढी समय र शक्ति बाँकी बस्दछ। त आधुनिक अर्थशास्त्रले बखान गरे जस्तो आर्थिक क्रियाकलापको एउटा मात्र उद्देश्य उपयोग हो होइन भन्ने कुरो यो मान्छेको आवश्यकता नबुझ्नेले मात्र गर्दछ। यसबाट के प्रश्न हुन्छ भने आधुनिक भौतिकवाद भन्दा बुद्धमार्गी अर्थशास्त्र धेरै फरक हुनुपर्दछ। त वास्तवमा बुद्धमार्गी अर्थशास्त्र भन्ने शब्द पनि सुमेकरले नै चाहिँ प्रयोगमा ल्याएका हुन्। त्यसभन्दा अगाडि बुद्धिस्ट इकोनोमी भनेर कसले भनेर एउटा बुद्धमार्गीले सुमेकरको भनाइमा एउटा बुद्धमार्गीले सभ्यताको पूर्व शर्त चाहनाहरूको असीमिततालाई मान्दैन, एकदमै मान्दैन। यसले चरित्रको शुद्धिकरणलाई मानवीय सभ्यताको पूर्वाधार मान्दछ। त्यसैले यस आधारमा चरित्र मान्छेको कर्मद्वारा निर्धारित हुन्छ। कामले मान्छेको स्वतन्त्रता र इज्जतलाई परिवेश दिन्छ, आशीर्वाद दिन्छ। सही कर्मबाट गरिएको उत्पादन स्तुत्य पनि हुन्छ। त आधुनिक उद्योग धन्दा वा कलकारखानाहरूको सबैभन्दा स्पष्ट विशेषता के हो भने उत्पादनका लागि यिनले अत्यधिक चिजबिजको माग गर्दछन् भने दिने बेलामा यिनले साह्रै कम दिन्छ। त्यसैले आधुनिक उद्योग धन्दा असाध्य अध्यक्ष देखिन्छ। मान्छेले ईश्वरबाटै भविष्यलाई अन्दाज गर्ने जुन साधारण शक्ति पाएको छ त्यसको आधारमा हेर्दा यो मान्यताका आधारमा साँचो विकास होला जस्तो लाग्दैन। यो अध्यक्षतालाई किन बुझ्न नसकिएको हो? वास्तवमा यो स्मल इज ब्युटिफुल भन्ने पुस्तकमा सुमेकर हैरान देखिन्छन्। विवेकसम्मत रूपमा हेर्ने हो भने विज्ञान र प्रविधिका बारेमा हाम्रो समाजलाई नयाँ अभिमुखीकरणको खाँचो छ। त्यसका लागि अर्ग्यानिक, जेन्टल, अहिंसात्मक, एलिगेन्ट र सुन्दरतातर्फको अभिमुखीकरण चाहिन्छ। अब सामान्यतया यी मान्यताहरूलाई हामीले स्वर्गीय कोइरालाको व्यक्तित्व र आर्थिक सोचको चाहिँ कुरा गर्दाखेरि अगाडि सार्यौँ भने उहाँका जुन शब्दहरू छापिएका छन्, जुन सरल रूपमा प्रस्तुत भएका छन् त्यसलाई हामीले अभिव्यक्ति दिन सक्दछौँ। त अब म यो कार्यपत्रको अन्ततिर आइसकेको छु। त यहाँ बिट मार्नु जरुरी छ। त्यसो हो भने आधुनिक आर्थिक सोचमा बीपीवाद भनेको के हो? अब यो प्रश्न धेरै दार्शनिक प्रश्न छ। मैले अघि सुरुमै भने कि यो प्रश्नको जवाब दिने अर्थशास्त्रीहरू हुनुहोला, उहाँले यसलाई हल गर्न खोज्नुहोला। म एउटा सामान्य कानुनको विद्यार्थी र साधारण एउटा विजडमका आधारमा म यसलाई हेर्दछु। त बीपीका आर्थिक विचारहरूलाई प्रष्ट गर्न
आजका नामुद अर्थशास्त्रीहरूको सोचाइसँग पनि गर्न सकिन्छ। आज भन्नाले बिपीको देहान्त पछिको यो जुन करिब 30 वर्ष पछिको समयमा चाहिँ आजको जुन एउटा थट मार्केट छ, त्यसमा जुन आएका विचारहरू छन् त्यसका आधारमा हामीले केही भन्न सक्छौँ होला। जस्तो वैदेशिक सहायता बिना विकासोन्मुख मुलुकहरूको भोक रोग र अशिक्षाको जुन चाहिँ पवर्टी ट्र्याप भनिन्छ, जसलाई भत्काउन सकिँदैन भन्ने विषयमा कोइरालाको जुन सोचाइ थियो, आज हामीले चाहिँ जेफ्री सच जस्ता अर्थशास्त्रीको विचारसँग दाज्न सक्दछौँ। उहाँले यो विषयमा जुन अहिले युएनको अर्थशास्त्रीका रूपमा जुन धारणा राख्नुहुन्छ जेफ्री सचले, त्योसँग मिल्दछ भने आन्तरिक प्रयास नभई केवल चाहिँ विदेशी सहयोगले मात्र देश बनाउन सकिन्छ भन्ने कुरा स्वर्गीय कोइरालाको एउटा त्यस्तो सोचाइ थिएन। त्यो भनाइलाई आज पनि हामी देख्दछौँ। आजका अर्थशास्त्री विलियम स्टर्लीले यो कुरोको वकालत गरिरहेको देख्दछौँ। आर्थिक विकास भनेको एउटा मल्टिफ्याक्टर एप्रोच हो, तर विदेशी सहयोगले केही मद्दत गर्दछ र यस्तो सहयोगहरू जरुरी पनि छ। तर ती देशहरू जसले आर्थिक समृद्धि प्राप्त गरेका छन् उनीहरूले गरिबीको जुन एउटा लडाइँ हो त्यो मूलत आफैले लडेका हुन्। अमेरिका, बेलायत या कुनै पनि देशले दिएको पैसा, उनीहरूले दिएको टेक्नोलोजी या उनीहरूले दिएको चाहिँ ब्रेनका आधारमा कुनै पनि विकासोन्मुख देशको एउटा आर्थिक लडाइँ चाहिँ जितिएको जस्तो लाग्दैन। त वास्तवमा विदेशी सहयोगबाट पहिलेभन्दा झनै पतन भएका देशहरू पनि छन्। अब यसबाट गरिब मुलुकहरूमा झनै परनिर्भरता र भ्रष्टाचार बढेको छ। बिपीको भनाइ थियो यस्तो खतराबाट मुक्त गर्न विदेशी सहयोग संयुक्त राष्ट्र सङ्घ जस्तो एउटा स्वतन्त्र संस्था मार्फत प्रदान गरिनुपर्दछ। त सन् 2009मा भारतीय अर्थशास्त्री छन् एकजना सञ्जीव सर्वलोक भन्ने, जसले ब्रेकिङ फायर अफ नेहरू लेट्स अनलिस इन्डिया भन्ने पुस्तक लेखेका छन्। एउटा चर्चित पुस्तक लेखे। उनको भनाइ छ भारत एउटा असफल मुलुक हो र यसको असफलताको श्री गणेश नेहरूबाट सुरु भएको हो। हुन त सब लोक अर्थशास्त्री होइनन्, तर उनी निजामती कर्मचारीको पृष्ठभूमि भएका एउटा छोरा लेखक हुन्। नेहरूको समानवाद अन्ततः लाइसेन्सवादमा रूपान्तरित हुँदै एउटा भ्रष्ट मुलुक बन्न पुगेको छ भन्ने उनको सोचाइ थियो। त्यस्तै चिनिया अर्थशास्त्री बु जिङलियनको भनाइ छ चीन मृत कम्पनीहरूको देश हुन लागेको छ। सार्वजनिक संस्थानहरू ऋणमा डुबेका छन्। केवल बजारलाई ओभरहाउल गरेर केही पनि हुँदैन। राजनैतिक सुधार, प्रजातान्त्रिकरण एवं कानुनको शासन बिना अर्थतन्त्रको विकास सम्भव छैन। समाजको सबैभन्दा कमजोर व्यक्ति वा समुदायको आवश्यकता, हक र अधिकारहरूको रोहमा नै आर्थिक सोचलाई हेरिनु पर्दछ। त बिपीलाई यसै आर्थिक कितामा उभ्याउनु पर्दछ भन्ने यो लेखकको ठहर हो। यी भनाइहरू मैले जुन राखेको छु त्यो मैले भने, म फेरि दोहोऱ्याउँछु कि यो एउटा एक्सपर्टको भनाइ होइन, एउटा सामान्य कानुनको विद्यार्थीको भनाइ हो। र जुन स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शतवार्षिकीको पहिलो दिन आज जनवरी 1, 2014 को दिन यो कार्यक्रम गरेर एउटा नेपालको इतिहासमा चाहिँ अत्यन्त प्रभावशाली, प्रतिभाशाली नेपाली पुनर्जागरणका प्रणेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको वन्दनामा जुन पहिलो कार्यक्रम यस वर्षको एउटा सेन्टिनरी प्रोग्राम जुन गरेको छ त्यो असाध्यै चाहिँ तारिफ योग्य छ। र जुन मैले आफ्नो कुरो भन्ने मौका पाएको छु त्यसका लागि र जुन चाहिँ यहाँहरूले मेरो कुरा सुनिदिनु भएको छ त्यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।